नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Hello, Namaste, good morning my dear students, Namaste everyone and welcome to you all again in our radio online class of Health, Population and Environment Part 15. As you know, in yesterday's class we discussed various basic needs and additional needs of family, and also we discussed about the different responsibilities of parents and guardians towards their family. हिजोको क्लासमा चाहिँ हामीले प्यारेन्ट्स को रेस्पोन्सिबिलिटिजहरु के हो भन्ने कुरा डिस्कस गर्यौं भने टुडे वी आर गोइङ टु डिस्कस अबाउट द रोल्स अफ प्यारेन्ट्स। के फरक रहेछ त रेस्पोन्सिबिलिटिजमा र रोल्सहरु चाहिँ के रहेछ त भन्ने कुरा आज हामी डिस्कस गर्छौं। ओके, लेट्स बिगिन द रोल अफ प्यारेन्ट्स। First, parents are responsible for the physical, mental, social and emotional development of their children. बच्चाहरुको यो सबै डेभलपमेन्टमा रेस्पोन्सिबल को हुन्छ त? प्यारेन्ट्स हुन्छ। So in this context, the role of parents is very important for the socialization of their चिल्ड्रेन। बच्चाहरूलाई चाहिँ सोशलाइज गर्नको लागि चाहिँ प्यारेन्ट्स को रोल सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। द्याट्स वाइ इट इज नेसेसरी टु हेभ नलेज अबाउट द रोल अफ प्यारेन्ट्स। सो लेट्स सी वन बाई वन व्हाट आर द डिफरेन्ट रोल्स अफ प्यारेन्ट्स। आर यु ऑल रेडी? ओके, फर्स्ट रोल अफ प्यारेन्ट इज पोलिसी मेकर। यहाँ चाहिँ पोलिसी बनाउनु भन्नुको अर्थ के हो त भन्दा एउटा फ्यामिली भित्र राम्रो रुल्स र रेगुलेशन्सहरु चाहिँ बनाउनु, त्यसैलाई हामीले चाहिँ पोलिसी बनाउनु भनेर भन्छौं। सो पोलिसी कसले बनाउँछ त? obviously हेड अफ द फ्यामिलीले बनाउँछ, हैन त? Yes. So parents are the head of the family. They have to make good rules and regulations for the family members. Not only for family members, especially for their children. एउटा प्यारेन्ट्स भइसकेपछि त्यो प्यारेन्ट्सले घरमा चाहिँ डिफरेन्ट रुल्स र रेगुलेशन्स बनाउनै पर्छ र त्यो चाहिँ आफ्नो फ्यामिली मेम्बर्सको लागि र स्पेशली चाहिँ नि चिल्ड्रेनहरुको लागि। फेरि प्यारेन्ट्सहरुले रुल्स र रेगुलेशन्स बनाएर मात्र हुँदैन, त्यसलाई चाहिँ के पनि गर्न सक्नु पर्यो त? इम्प्लिमेन्ट पनि गर्न सक्नु पर्यो चिल्ड्रेनले। सो द्याट्स वाइ प्यारेन्ट्स ह्याभ टु एक्सप्लेन द नीड्स एन्ड इम्पोर्टेन्स अफ फ्यामिली रुल्स फर ह्याप्पी एन्ड प्रस्पेरियस फ्यामिली लाइफ। अब के हुन्छ त गुड रुल्स र रेगुलेशन्स बनाएर भन्ने पनि विद्यार्थी भाइ बहिनीहरुलाई लाग्न सक्छ। गुड रुल्स एन्ड रेगुलेशन्स प्रोवाइड प्रपर गाइडेन्स टु द चिल्ड्रेन and also helps them to be responsible citizen। पछि गएर चाहिँ responsible citizen हुनको लागि पनि त्यसले चाहिँ के गर्छ त? हेल्प गर्छ। That's why parents must be policy maker। good rules र regulation बनाउने हुनुपर्छ parents चाहिँ। Is that clear? Okay, now let's move on to next point, that is exemplars। exemplars भनेको चाहिँ के हो त भन्दा एउटा प्यारेन्ट्स भइसकेपछि आफ्नो बच्चाहरुको लागि प्यारेन्ट्स चाहिँ गुड example हुनुपर्छ अरे के? कस्तो example? And let me explain. So, exemplars is another important role to be performed by parents for prosperous family life. They have to set good examples. Parents हरुले चाहिँ आफ्नो बच्चाहरुलाई good example set गर्नुपर्छ for honesty, punctuality, hard working, patience, dedication, cooperations and so on। जस्तै हामी आफै honest छैनौं, हामी इमानदार छैनौं अनि हाम्रो बच्चाहरुलाई चाहिँ नि honest हुनुपर्छ भनेर हामीले टिच गरेर हुँदैन। हामी आफै गुड एक्जाम्पल भयो भने मात्र हाम्रो चिल्ड्रेनले हामीलाई के गर्नुहुन्छ त? फलो गर्नुहुन्छ। हामी आफै कुनै पनि ठाउँमा पुग्दाखेरि पंक्चुअल छैनौं भने हामीले बच्चाहरुलाई चाहिँ पंक्चुअलिटी भनेको के हो, हामी किन पंक्चुअल हुनुपर्छ, हामी चाहिँ एक्ज्याक्ट टाइममा यहाँ पुग्नुपर्छ भनेर सिकाउनु चाहिँ के हुन्छ त? अलिकति डिफिकल्ट हुन्छ। हामी आफै हार्ड वर्किङ छैनौं, हामी एकदमै अल्छी छौं, दिनभरि सुत्ने, केही काम नगर्ने, अनि बच्चाहरुलाई चाहिँ हामी मेहनती हुनुपर्छ, हामी हार्ड वर्किङ हुनुपर्छ
भनेर हुन्छ त हुँदैन। किन भन्दा धेरै जसो कुराहरू बच्चाहरूले सिक्ने भनेको चाहिँ आफ्नो प्यारेन्ट्सबाट नै हो। द्याट्स वाइ दे हेभ टु बी गुड एक्जाम्पलर्स। त्यही भएर नै प्यारेन्ट्सहरू चाहिँ के हुनुपर्छ त गुड एक्जाम्पलर्स चाहिँ हुनुपर्छ भनेर भनिएको है। सो दे क्यान इजिली मोटिभेट देयर चिल्ड्रेन एन्ड अदर फ्यामिली मेम्बर्स टु फलो द नर्म्स एन्ड भ्याल्युज अफ द फ्यामिली। यति गरिसकेपछि बल्ल प्यारेन्ट्स आफू गुड एक्जाम्पलर्स बनिसकेपछि मात्र प्यारेन्ट्सले चाहिँ आफ्नो फ्यामिली मेम्बर्सलाई के गर्न सक्छ त भन्दा गुड नर्म्स भ्याल्युज कल्चर्सहरूलाई चाहिँ फलो गर्नको लागि मोटिभेट गर्न सक्छ। नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट द्याट इज एजुकेटर्स। प्यारेन्ट्स चाहिँ एजुकेटर पनि हुनुपर्छ, गाइड हुनुपर्छ, बिकज प्यारेन्ट्स आर द फर्स्ट एन्ड फरमोस्ट इन्टिमेट एजुकेटर फर द चिल्ड्रेन। हामीले भनाइ नै छ नि, सुनेको छौँ नि होइन, चिल्ड्रेनको फर्स्ट स्कुल भनेको चाहिँ के हो त होम। होम इज द फर्स्ट स्कुल अफ द चिल्ड्रेन। धेरै कुराहरू पहिला बच्चाहरूले सिक्ने भनेको चाहिँ घरमा नै हो। द्याट्स वाइ चिल्ड्रेन लर्न सेभरल इम्पोर्टेन्ट थिङ्स इन्क्लुडिङ लाइफ स्किल्स फ्रम देयर प्यारेन्ट्स बिफोर गोइङ टु स्कुल। स्कुल जानुभन्दा अगाडि नै यी कुराहरू चाहिँ विद्यार्थीहरू बच्चाहरूले चाहिँ घरमा सिक्छन्। So to make the children fit in the society, parents need to teach them social, cultural and spiritual norms and values. So formal education provide गर्नुपर्छ प्यारेन्ट्सले भनेको होइन, तर एउटा सोसाइटीमा एडजस्ट हुनको लागि होइन, सोसाइटीमा चाहिँ बच्चाहरू फिट हुनको लागि प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चालाई सोसल, कल्चरल, स्पिरिचुअल नर्म्स र भ्याल्युजहरू चाहिँ के गर्नुपर्छ त टिच गर्नुपर्छ होइन, सोशलाइज गर्नुपर्छ आफ्नो बच्चाहरूलाई चाहिँ। So as a result, children can have responsible and fruitful life. अनि मात्र बच्चाहरूले चाहिँ एउटा responsible र fruitful life चाहिँ gain गर्न सक्छन्। So parents must be good educator. Parents चाहिँ राम्रो educator पनि हुनुपर्छ आफ्नो बच्चाहरूको लागि। Let's move on to next point that is inspirer. Do you know what is inspirer? Inspirer भनेको के हो त भन्दा आफ्नो बच्चाहरूलाई चाहिँ प्रेरणा दिने, encourage गर्ने, motivate गर्ने। We all know that parents are all the source of inspiration for their children. बच्चाहरूको लागि चाहिँ आफ्नो source of inspiration भनेको को हुन्छ त parents नै हुन्छ। That's why parents must play the roles of inspirer, encourager, motivator हैन। प्यारेन्ट्सले नै एउटा इन्स्पायररको, इन्करेजरको, मोटिभेटरको रोल चाहिँ प्ले गर्नुपर्छ। दे शुड गिभ एडिक्वेट टाइम टु देयर चिल्ड्रेन एन्ड दे शुड मोटिभेट देयर चिल्ड्रेन फर क्रिएटिभ एन्ड कन्स्ट्रक्टिभ वर्क। के गर्नु पर्यो त भन्दा बच्चाहरूलाई चाहिँ पर्याप्त मात्रामा टाइम पनि दिनु पर्यो। बच्चाहरूलाई चाहिँ क्रिएटिभ वर्क गर्नको लागि मोटिभेट गर्नु पर्यो होइन, एक्स्ट्रा एक्टिभिटिजहरू गर्नको लागि मोटिभेट गर्नु पर्यो। सो यो गर्दाखेरि के हुन्छ त भन्दा इट हेल्प्स टु सबसाइड हेजिटेसन। जस्तै फर्स्टमा चाहिँ बच्चाहरूलाई एकदम केही काम गर्नको लागि हेजिटेट हुन्छ नि, त्यो हेजिटेसनलाई चाहिँ यसले के गर्छ त हटाउँछ। सो प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चाहरूलाई जहिले पनि जुनसुकै काम गर्दाखेरि पनि मोटिभेट गर्नुपर्छ। भर्खरै बच्चाहरूले चाहिँ कुनै ड्रइङ बनाउन सिकेर राम्रो पिक्चर बनाएर ल हेर्नुहोस् त भनेर आफ्नो प्यारेन्ट्सलाई देखायो भने प्यारेन्ट्सले के गर्नु पर्यो त, ओहो कति राम्रो पिक्चर बनाएको बाबुले अथवा नानीले, अब यो भन्दा अझै राम्रो बनाउनुस् है। यति मात्र भन्नुको अर्थ के भयो त भन्दा चिल्ड्रेन चाहिँ आफ्नो प्यारेन्ट्सबाट मोटिभेट भयो। अब उसले चाहिँ अझै राम्रो पिक्चर बनाउनको लागि के गर्छ त प्र्याक्टिस गर्छ। सो यसरी नै मोटिभेट गर्नु पर्यो, टाइम प्रोभाइड गर्नु पर्यो चिल्ड्रेनलाई। सो प्यारेन्ट्स मस्ट बी इन्स्पायरर। नाउ लेट्स सी लास्ट पोइन्ट द्याट इज भेरी इम्पोर्टेन्ट, फ्रेन्ड्स। प्यारेन्ट्स चाहिँ चिल्ड्रेनको के हुनु पर्यो त फ्रेन्ड्स हुनु पर्यो, साथी हुनु पर्यो। प्यारेन्ट्स शुड प्रुभ देमसेल्भ्स द्याट दे आर अलवेज नियरेस्ट एन्ड डियरेस्ट प्यारेन्ट्स टु देयर चिल्ड्रेन। बच्चाहरूको सबैभन्दा नियरेस्ट र डियरेस्ट हामी नै हौ भन्ने कुरा चाहिँ बच्चाहरूलाई फिल गराउनु पर्यो। कसरी हुन्छ त त्यो फिल? के गर्ने त्यसको लागि भन्दाखेरि देयर पार्टिसिपेसन इन स्पोर्ट्स, कल्चरल प्रोग्राम्स एन्ड एन्टरटेनमेन्ट, रिक्रिएसनल एक्टिभिटिज विथ चिल्ड्रेन डेभलप गुड एट्याचमेन्ट एन्ड सेन्स अफ बिलोङ्गिङनेस टु देम। बच्चाहरू चाहिँ कुनै पनि रिक्रिएसनल एक्टिभिटिजहरू गर्दाखेरि होइन, कुनै पनि एन्टरटेन गर्दाखेरि, गेमहरू खेल्दाखेरि, कल्चरल प्रोग्राम्सहरूमा हामी चाहिँ त्यसरी चिल्ड्रेनहरूसँगै गएर पार्टिसिपेट हुने होइन, गेमहरू चाहिँ हेर्ने, मोटिभेट गर्ने, यस्तो गर्दाखेरि पनि के हुन्छ त एउटा अट्याचमेन्ट चाहिँ इन्क्रिज हुन्छ चिल्ड्रेन र प्यारेन्ट्सको। सो प्यारेन्ट्स शुड लिसन टु द भोइस अफ देयर चिल्ड्रेन एन्ड शेयर ह्याप्पिनेस एन्ड सरो विथ देम। अहिलेको प्यारेन्ट्सहरू चाहिँ एकदमै के त बिजी,
हैन घरमा चाहिँ आफ्नो चिल्ड्रेनको लागि टाइम नै छैन बच्चाहरूसँग चाहिँ बस्ने उनीहरूको सरो ह्याप्पिनेस के छ त्यो चाहिँ सेयर गर्ने यसरी ह्याप्पिनेस सरोहरू सेयर गर्दा बच्चाहरूसँग सँगसँगै लागेर खेल्दा जिस्किँदा के हुन्छ त भन्दा एउटा एट्याचमेन्ट इन्क्रिज हुन्छ र फ्रेन्ड्सको रिलेसन भइसकेपछि अब बच्चाले हरेक कुराहरू चाहिँ आफ्नो प्यारेन्ट्सलाई के गर्न सक्छन् त इजिली सेयर गर्न सक्छन् होइन भने बच्चाहरू चाहिँ केही कुरा भन्नु पर्यो भने पनि एकदमै डराएर बस्ने प्यारेन्ट्सलाई भन्न नसक्ने अवस्था आउन सक्छ द्याट्स वाइ प्यारेन्ट्स शुड प्रुभ देमसेल्भ्स द्याट दे आर नियरेस्ट एन्ड डियरेस्ट टु देयर चिल्ड्रेन फ्रेन्ड्सको रिलेसन चाहिँ हुनु पर्यो इज द्याट क्लियर Okay, my dear students, these are the different roles of the parents. Now, we have completed first part of Unit 5. Unit 5 मा चाहिँ हाम्रो first part र second part भनेर दिएको छ. First part चाहिँ हामीले complete गर्यौं. Different exercises are given there in your book from part 1. I hope you will complete all these exercises. You will do all these answer questions in your copy. Okay, now let's see what is given there in second part. Second part is about marriage. Second part चाहिँ के को बारेमा रहेछ त म्यारिज को बारेमा रहेछ सो लेट अस डिस्कस अबाउट द इन्ट्रोडक्सन टु म्यारिज फर्स्ट अब चाहिँ हामी फर्स्टमा म्यारिज को इन्ट्रोडक्सन हेरौँ है त के रहेछ म्यारिज भनेको कुरा म्यारिज को बारेमा चाहिँ हामी डिस्कस गरौँ म्यारिज इज सच एन इन्स्टिट्युसन व्हिच ब्रिङ्स मेल एन्ड फिमेल टुगेदर थ्रु फिजिकल एन्ड साइकोलोजिकल एट्याचमेन्ट मेल र फिमेललाई चाहिँ फिजिकल्ली र साइकोलोजिकल्ली अट्याच गराउने नजिक ल्याउने जुन रिलेसन हुन्छ त्यसैलाई हामीले के भन्छौं त म्यारिज भनेर भन्छौं अब म्यारिजको बारेमा बुझ्नको लागि किन पनि सजिलो छ त भन्दा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ धेरै वेडिङ सेरेमोनिजहरू अटेन्ड गरिसक्नु भएको छ हैन वेडिङ भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नको लागि त्यसले पनि अलिकति के हुन्छ त इजी हुन्छ सो अब म्यारिजले के हुन्छ त भन्ने कुराहरू पनि हामी डिस्कस गरौँ इट इज युनिभर्सल एन्ड सोशली रिकग्नाइज्ड इन्स्टिट्युसन established by the human society to control and regulate the sex life of humans. It allows stable relationship in which a man and woman are socially permitted to have children, employing the rights to sexual relation. After marriage चाहिँ नि के हुन्छ त भन्दा बच्चाहरू जन्माउनको लागि चाहिँ नि के भयो त legally allowed हुन्छ न बच्चाहरू जन्माउन अथवा सेक्सुअल रिलेसन यो सबै कुराहरू चाहिँ नि आफ्टर म्यारिज के हुन्छ त लिगल्ली अलाउ हुन्छ सो द्याट्स वाइ म्यारिज इज इम्पोर्टेन्ट त्यही भएर चाहिँ म्यारिज पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ नाउ डिफ्रेन्ट डेफिनेसन्स आर गिभन देयर इन योर बुक तपाईहरुलाई डिफ्रेन्ट डेफिनेसन्सहरु दिएको छ तपाईहरुलाई कुन इजी लाग्छ त्यो डेफिनेसन पनि तपाईहरुले लर्न गर्न सक्नुहुनेछ लेट मी गिभ यु वन डेफिनेसन अफ म्यारिज म्यारिज इज अ सोशल इन्स्टिट्युसन admitting man and woman to family life, that is to living in the intimate personal relationship of husband and wife for the purpose of begetting and rearing children. So this one is the definition of marriage. You don't need to read exact definition which is given in the book. You can make your own definition also. Is that clear? Okay. Now let's move on to next topic that is types of marriage. अब हामी marriage को types हरु के रहेछ त भन्ने कुरा डिस्कस गर्छौं. Marriage को types भन्ने बित्तिकै धेरै जनालाई लाग्ने कुरा भनेको धेरै जनालाई थाहा भएको कुरा भनेको के हो त भन्दा म्यारिज भनेको चाहिँ एउटा अरेन्ज म्यारिज हुन्छ एउटा लभ म्यारिज हुन्छ एउटा चाहिँ कोर्ट म्यारिज हुन्छ हामीलाई धेरै थाहा भएको भनेको चाहिँ यही तीनटा म्यारिजको टाइप्सहरु बट देयर आर भेरियस टाइप्स अफ म्यारिज इन डिफरेन्ट सोसाइटीज अब चाहिँ यहाँ धेरै म्यारिजको टाइप्सहरु छ सो लेट अस डिस्कस द मेजर टाइप्स अफ म्यारिज दैट इज गिवन इन योर बुक अल्सो म्यारिजको चाहिँ मेजर टाइप्सहरु के हो त भन्ने कुरा डिस्कस गर्छौं है त फर्स्ट बी क्लियर एकदम ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरु देयर आर मेनली 3 टाइप्स अफ म्यारिज फर्स्ट one is on the basis of number of spouses एउटा चाहिँ number of spouses को आधारमा second one is on the basis of marriage arrangement को आधारमा and third one is on the basis of social system अब यसको तीनटाको सब पोइन्टहरु चाहिँ छ है फर्स्ट on the basis of number of spouses स्पाउस को आधारमा चाहिँ तीनटा टाइप अफ म्यारिज हुन्छ फर्स्ट one is monogamy second one is polygamy and third one is polyandry is that clear second
अन द बेसिस अफ म्यारिज एरेन्जमेन्ट, म्यारिज एरेन्जमेन्टको आधारमा चाहिँ अरेन्ज म्यारिज, कोर्ट म्यारिज एन्ड लभ म्यारिज. इज द्याट क्लियर? नेक्स्ट वान, अन द बेसिस अफ सोसल सिस्टम. सोसल सिस्टमको आधारमा पनि डिफ्रेन्ट टाइप्स अफ म्यारिजहरू हुन्छ. सुपारी विवाह, मागी विवाह, चोरी विवाह, लिभरेट म्यारिज, विधवा विवाह, जारी विवाह, गन्धर्व विवाह एन्ड बेल विवाह. अब यो यति धेरै टाइप्स अफ म्यारिजहरू छ, यसलाई चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ. सो फर्स्ट लेट अस डिस्कस अबाउट the types of marriage on the basis of number of spouses. पहिला चाहिँ हामी नम्बर अफ स्पाउसेसको आधारमा, नम्बर अफ स्पाउसेस भनेको के हो? कपल के जोडीहरू चाहिँ मेल र फिमेल कति छन् त्यसको आधारमा म्यारिज. मैले अघि भर्खरै भने त्यसको चाहिँ कतिवटा टाइप्स रहेछ त? 3टा टाइप्स रहेछ, मोनोग्यामी, पोलिग्यामी, पोलिएन्ड्री. सो लेट अस डिस्कस फर्स्ट मोनोग्यामी. व्हाट इज मोनोग्यामी? इन दिस टाइप अफ म्यारिज one man is married to one woman at a time. This is the form of modern marriage system. एउटा मेलले एउटा फिमेलसँग एकचोटिमा बिहा गर्ने, त्यो टाइप अफ म्यारिजलाई चाहिँ हामीले के भन्छौँ त? मोनोग्यामी भनेर भन्छौँ, जुन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले धेरै देख्नु भएको पनि होला मोनोग्यामी चाहिँ है. नाउ नेक्स्ट टाइप अफ म्यारिज इज पोलिग्यामी. अब पोलिग्यामी कस्तो रहेछ त भन्दा, इन दिस टाइप अफ म्यारिज one man is married with more than one woman. एउटा मेल तर फिमेल चाहिँ के त? धेरै. एउटा केटा मान्छेले एक भन्दा बढी वुमनसँग बिहा गर्छ भने त्यस्तो म्यारिजलाई हामीले के भन्दो रहेछौँ त? पोलिग्यामी भनेर भन्छौँ. नाउ बी क्लियर, पोलिग्यामी क्यान बी क्लासिफाइड एज सोरोरल एन्ड नन सोरोरल. फेरि पोलिग्यामीलाई नै हामीले चाहिँ दुईटा टाइपमा चाहिँ क्लासिफाई गरेको छौँ, एउटा सोरोरल, अर्को चाहिँ नन सोरोरल. सोरोरल पोलिग्यामी भनेको के हो अनि नन सोरोरल पोलिग्यामी भनेको के हो? लिसन, सोरोरल पोलिग्यामी इज द्याट टाइप अफ पोलिग्यामी वेयर all the wives belong to the same parents. एउटै प्यारेन्ट्सको छोरीहरू भन्नुको अर्थ के भयो त? दिदी बहिनीहरूसँग एउटा मेलले चाहिँ दिदी बहिनीहरूसँग बिहा गर्छ, आफ्नो दिदी बहिनी होइन नि फेरि है. अर्को प्यारेन्ट्स चाहिँ सेम अनि उनीहरूको चाहिँ डटरहरू, सिस्टर्सहरूसँग म्यारिज गर्छ भने त्यसलाई चाहिँ के भनिन्दो रहेछ त? सोरोरल पोलिग्यामी भनेर भनिन्दो रहेछ. नन सोरोरल भनेको चाहिँ, नन सोरोरल पोलिग्यामी मिन्स द्याट टाइप अफ म्यारिज इन विच द वाइफ्स आर फ्रम डिफ्रेन्ट फ्यामिलिज. अब छोरीहरू चाहिँ डिफ्रेन्ट फ्यामिलिजको है, त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? नन सोरोरल भनेर भन्छौँ. इज द्याट क्लियर व्हाट इज पोलिग्यामी? Okay, very good. Now last one is polyandry. Now what is polyandry? अब पोलिग्यामी को अपोजिट हुन्छ है यो पोलिएन्ड्री भनेको चाहिँ के रहेछ त भन्दा, in this type of marriage where a woman is married with more than one man. ल हेर्नुस्, अघि पोलिग्यामीमा चाहिँ एउटा केटाले एउटा भन्दा बढी केटीसँग बिहा गर्ने भनेको थियौं भने अब पोलिएन्ड्रीमा चाहिँ के रहेछ त? एउटा वुमनले एक भन्दा बढी मेनसँग चाहिँ म्यारिज गर्नु. सो दिस टाइप अफ म्यारिज इज प्र्याक्टिस्ड अमङ द टिबेटन्स एन्ड ट्राइबल कम्युनिटिज अफ अफ्रिका. बढी चाहिँ नै यो मुलुकहरूमा चाहिँ यो हुने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ. इन्डिया एन्ड सम कम्युनिटिज अफ माउन्टेन रिजन अफ नेपाल. अब यहाँ हामीले चाहिँ मोनोग्यामी, पोलिग्यामी र पोलिएन्ड्री 3 डिफ्रेन्ट टाइप्स अफ म्यारिज अन द बेसिस अफ नम्बर अफ स्पाउसेस भनेर चाहिँ डिस्कस गर्यौं. अब सर्टमा म भन्छु, मोनोग्यामी एउटा म्यान एउटा वुमन, एउटा मेल एउटा फिमेलको म्यारिज हुनु भनेको मोनोग्यामी. एउटा मेलले एउटा भन्दा बढी फिमेलसँग म्यारिज गर्नु भनेको पोलिग्यामी. एउटा फिमेलले एउटा मेल भन्दा बढीसँग म्यारिज गर्नु भनेको चाहिँ पोलिएन्ड्री. ओके, नाउ लेट्स सी द डिफरेन्सेस. अब अझै क्लियर हुनको लागि चाहिँ हामी पोलिग्यामी र पोलिएन्ड्रीको डिफरेन्सेस हेरौँ है त. ओके, सो डिफरेन्सेसमा के हुन्छ त भन्दा, तपाईहरूले अघि भर्खरै पढ्नु भएको डेफिनेसन छ नि, हो त्यो डेफिनेसनलाई हामीले फर्स्ट डिफरेन्सेसमा लेख्न सक्छौँ. पोलिग्यामी इज अ टाइप अफ म्यारिज इन विच अ म्यान गेट्स म्यारिड विथ मोर देन one woman in a time. Polyandry is a type of marriage in which a woman gets married with more than one man in a time. यो भयो डिफरेन्सेस, डेफिनेसन अघि भर्खर भनेको. नेक्स्ट डिफरेन्सेस, in polygamy usually husband is the head of the family.
अब दुईटा बुढी अथवा तीनटा वाइफ अथवा चारवटा वाइफ भएपछि के भयो त हेड अफ द फ्यामिली हस्बेन्ड हुने भयो तर पोलिएन्ड्रीमा त वाइफको हस्बेन्ड धेरै हुन्छ नि त सो इन दिस टाइप अफ म्यारी युजुअली वाइफ इज द हेड अफ द फ्यामिली इज द्याट क्लियर Okay. Now next one, next difference is there are two types of polygamy. अघि भनेको थियौ नि polygamy दुईटा टाइप्स हुन्छ एउटा sororal अर्को non-sororal. Sororal means wives are sisters. Non-sororal means wives are not sisters. Okay? In polyandry मा पनि त्यस्तै छ है. There are two types of polyandry. Fraternal and non-fraternal. In fraternal, husbands are brother, and in non-fraternal, husbands do not belong to the same family. Now let's move on to next differences, that is the family property is divided. So male को wife धेरै भएपछि के भयो त male को property चाहिँ divide हुने भयो. In polyandry, the family property is not divided. किन भन्दा फिमेल हेड हुन्छ नि त हैन सो फ्यामिली प्रपर्टी इज नट डिवाइडेड इन पोलिएन्ड्री नाउ लास्ट डिफरेन्सेस अफ पोलिग्यामी एन्ड पोलिएन्ड्री इज इन पोलिग्यामी in this type of this type of marriage is found in the modern society. Polygamy भनेको चाहिँ कस्तो म्यारेज कहाँ धेरै चाहिँ हुने रहेछ त भन्दा in the modern society. But polyandry, this type of marriage is found in tribal communities of Africa and India. हैन हामीले चाहिँ कबिला समुदाय भनेर सुनेको छौं नि विशेष गरी चाहिँ भारतीय उपमहाद्वीपमा चाहिँ बढी प्रचलित हुने रहेछ यो म्यारेज चाहिँ भन्ने कुरा हामीले बुझ्न सक्छौं. So these are the different types of marriage on the basis of number of spouses. Okay, now let's see another type of marriage on the basis of marriage arrangement. अब चाहिँ marriage arrangement को आधारमा चाहिँ different types of marriage लाई हेरौं है त. So there are mainly three types of marriage on the basis of marriage arrangement. अघि spouses को आधारमा पनि तीनटा पढ्यौं अब marriage arrangement को आधारमा पनि के त तीनटा नै हामी पढ्छौं. Arranged marriage, love marriage and court marriage, which is also known as legal marriage. So first let's begin with arranged marriage. This type of marriage is arranged by the guardians of the boy and girl. केटा र केटीको गार्जियनले चाहिँ अरेन्ज गर्दिने म्यारेजलाई हामीले के भन्छौं त अरेन्ज म्यारेज भनेर भन्छौं. In this type of marriage, the bride and groom may be unknown to each other before marriage. चिनेको पनि हुन सक्छ अथवा नचिनेको पनि हुन सक्छ म्यारेज भन्दा अगाडि चाहिँ. Is that clear what is arranged marriage? Okay. Now let's move on to next type of marriage, that is love marriage. अब love marriage भनेको चाहिँ के रहेछ त The marriage performed by the boy and girl without the consent of their guardians is called love marriage. This type of marriage is common at present. यो love marriage भनेको चाहिँ boys र girls ले अब parents को अनुमति बिना नै बिहा गर्छन् भने त्यस्तोलाई चाहिँ हामीले love marriage भनेर भन्न सक्छौं. So this type of marriage is common at present. अहिले त यो love marriage भनेको त एकदम common भइसक्यो हैन धेरैको love marriage arrange भन्दा बढी love marriage नै हामीले सुनिरहेको हुन्छौं. Last one is court marriage or we can say legal marriage. Marriage between the grown up boy and girl after reaching minimum legal age at marriage. Legal age complete भइसकेपछि मात्रै कोर्टमा गएर म्यारेज गरिने सिस्टम जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौं त लीगल म्यारेज भनेर भन्छौं. Marriage between the grown up boy and girl after reaching minimum legal age at marriage performed at the court. कोर्टमा नै हुन्छ यो म्यारेज चाहिँ. सो यस्तो म्यारेजमा चाहिँ के हुन्छ त भन्दा one witness from both sides must be present at the court. दुईटै पटि मेलको पनि फिमेलको पनि के हुनु पर्यो त एउटा विटनेस चाहिँ कोर्टमा हुन आवश्यक रहेछ. So this type of marriage is known as legal marriage or we can say court marriage. Okay. Now let's see the differences between arranged marriage and love marriage. अब arranged marriage र love marriage को पनि differences हामी हेरौं है त. First one, the marriage arranged by the guardians or parents on the behalf of their children is arranged marriage. The marriage where there is no consent of the parents or guardians is called love marriage. यो definition लेख्नु भयो भने एउटा differences भयो तपाईहरुको है. Next one, there is direct or indirect involvement of guardians in arranged marriage. Arranged marriage में चाहिँ direct अथवा indirect parents को involvement हुन्छ. There is no involvement of guardians in love marriage.
लभ म्यारेजमा चाहिँ इन्भल्भमेन्ट हुँदैन। इन अरेन्ज म्यारेज, इन द कन्टेक्स्ट अफ नेपाल, द लिगल एज अफ अरेन्ज म्यारेज इज 18 years फर बोथ मेल and female. In love marriage, the minimum age of both male and female is 20 years. So your third difference भयो. Fourth one, old generation people prefer arranged marriage. हैन, पहिलाको जेनेरेसनको पिपलहरुलाई चाहिँ अरेन्ज म्यारेज मन पर्छ भने द यङ जेनेरेसन पिपल गिभ प्रिफरेन्स टु लभ म्यारेज. दिस वान इज fourth differences. Fifth one, in arranged marriage, the boy and girl may not know each other before marriage. बिहा भन्दा अगाडि मेल र फिमेलले एक अर्कालाई नचिनेको पनि हुन सक्छ. But in love marriage, the boy and girl fall in love before marriage. So this one is fifth differences. Now last one, generally we can observe arranged marriage in the traditional rural society. Traditional rural society मा चाहिँ हामीले विशेष गरी देख्छौं arranged marriage लाई. So we can observe love marriage in the modern urban society. Modern urban society मा चाहिँ हामीले के देख्छौं त love marriage लाई बढी देख्न सक्छौं. So these are the different differences between arranged marriage and love marriage. Now in tomorrow's class we will discuss the type of marriage on the basis of social system. Social system को आधारमा चाहिँ थुप्रै म्यारेजको टाइप्सहरु छ है. 8 वटा टाइप्सहरु छ, त्यही भएर यो 8 वटा डिफरेंट टाइप्स अफ म्यारेजलाई चाहिँ हामी भोलि डिस्कस गर्छौं. Okay my dear students, in today's class we discussed about the different roles of parents. We discussed about marriage, introduction to marriage, different types of marriage on the basis of number of spouses and on the basis of marriage arrangement. We discussed about the differences between polygamy and polyandry. We discussed about the differences between arranged marriage and love marriage. Okay, this much for today. We will continue our unit tomorrow, and in tomorrow's class we are going to read the type of marriage on the basis of social system. Okay my dear students, I hope you will read your book, you will do your exercise in your copy. See you tomorrow at the same time. Thank you so much. This much for today. Bye bye. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै. रेडियो सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद. भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं. रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं. नमस्कार.